टुक्रेको पार्टी त नगर्ने रूपमा त्यो 3-4% पनि छन्। मेरो आफ्नै निर्वाचन क्षेत्र भन्नुहुन्छ तपाईँ एकजना मान्छे पनि गएको छैन। कुनै पनि जनप्रतिनिधिहरू चाहिँ माधव नेपालको पार्टीमा जानुभएको छैन। केही कार्यकर्ताहरू केही अगुवा नेताहरू चाहिँ छोडेर जानुभएको छ। तर मलाई के भरोसा छ भने चुनावमा जाउन्जेलसम्म उहाँहरू फर्किनुहुन्छ, किन उहाँहरूको बाटो छैन। एमसीसीको सवालमा चाहिँ अब एमसीसी त उहाँहरूले त हिजो प्रचण्डले र देउवालले लेखेर चाहिँ सुमालाई दिए भनेर भनेको छैन। लेखेर चाहिँ ल हामी चाहिँ कुनै हालतमा पनि तपाईँको एमसीसी चाहिँ गर्छौँ भनेर दिएको छन्। यहाँ तल चाहिँ अब ढाँटेर चाहिँ जनतालाई ढाँटेर पार्टीका क्याडरलाई ढाँटेर उहाँहरू विभिन्न खालको नौटङ्की गरिराख्नु भएको छ भनेपछि उहाँहरू चाहिँ त्यो गठबन्धन टुट्ला, चुनाव खत्तम होला, एमाले फेरि खत्तम पार्ला आफूलाई भन्ने डरले चाहिँ कस्मेटिक ढङ्गको एउटा आर्टिफिसियल जुन खालको गठबन्धन गरिराख्नु भएको छ त्यो किनभने उहाँको मानसिकता मनोविज्ञानदेखि चाहिँ उहाँहरू डराउनुहुन्छ, त्रस्त हुनुहुन्छ। मेरो मात्र सङ्केत होइन, अरू अन्तर्राष्ट्रिय विज्ञहरूको पोलिटिकल साइन्टिस्टहरूको विज्ञहरूको पोलिटिकल पण्डितहरूको चाहिँ के भयो भने नेपालले चाहिँ अब एउटा नयाँ दर्शनको निर्माण गरेर हाम्रो पुँजीवादलाई फेरि चाहिँ पछाडि पारेर एउटा नयाँ खालको समाजवादको चाहिँ परिकल्पना गर्छ र यसको सुरुवात चाहिँ नेपालबाट हुनसक्छ भन्ने एउटा त्रास जुन चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा फैलियो त्यसको चाहिँ परिणामस्वरूप हामीलाई चाहिँ नि विभक्त गराउने, विभाजित गराउने ढङ्गको चाहिँ अगुवा चाहिँ अभिभावकत्व गर्ने व्यक्ति चाहियो भने त्यसमा यो नेकपा एमाले नै हो र त्यसको अध्यक्ष केपी शर्मा ओली नै हो। केपी शर्मा ओलीको नेतृत्वको पार्टी नेकपा एमाले मात्र यो मुलुकलाई एउटा समृद्धिको एउटा बाटो चाहिँ तय गर्नको लागि अगाडि लिएर जान सक्छ भन्ने भरोसा निर्माण गरेर हामी अगाडि बढ्यौँ। नमस्कार, नेकपा एमालेको ऐतिहासिक 10औं महाधिवेशनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म इन्द्र आचार्य। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको यो 10औं महाधिवेशनलाई नेपालले मात्रै होइन विश्व समुदायले समेत निकै चासोका साथ हेरिरहेको छ। अब केही दिन मात्रै बाँकी छ। पर्यटकीय नगरी चितवनको नारायणी किनारमा अत्यन्तै भव्य समारोहका बीच नेकपा एमालेको 10औं महाधिवेशन हुँदैछ। ऐतिहासिक प्रथम विधान महाधिवेशनबाट नेकपा एमालेको सैद्धान्तिक र भावी मार्गदिशाहरू तय भइसकेपछि अबको यो महाधिवेशनमा नितान्त नेतृत्व चुन्ने र चुनिने काम मात्रै बाँकी छ। यसैले पनि अबको एमालेको नेतृत्व कस्तो खालको आउँछ भनेर नेपाली आम जनमानसमा निकै चासोका साथ हेरिएको छ। किनकि अत्यन्तै लोकप्रिय जनप्रिय पार्टी भएका कारण अबको नेतृत्वले नै नेपाल र नेपालीको भविष्य परिवर्तन गर्छ, समृद्ध मुलुक बनाउँछ भन्ने अपेक्षा भएका कारण पनि यसलाई निकै चासोका साथ हेरिएको छ। यसैले हामी हरेक दिन विशेष प्रस्तुतिमा उपस्थित छौँ। आज हामीले नेपालकै अत्यन्तै चर्चित फेस आदरणीय माननीय नवराज सिलवाल जो अब यो महाधिवेशनका लागि आफ्नो दावेदारीलाई पनि प्रस्तुत गर्नका लागि आज हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु, जो नेकपा एमालेको युवा नेताको रूपमा अहिले सक्रिय हुनुहुन्छ। विगत उहाँ नेपाल प्रहरीमा लामो समय नेपाल र नेपाली जनताको सेवा गर्नुभएको थियो। धेरैले तपाईँहरूले देख्ने बित्तिकै चिनिसक्नु भएको छ। स्वागत गर्छु म उहाँलाई। स्वागत छ दाइ तपाईँलाई। थ्याङ्क यू। धेरै व्यस्त हुनुहुन्छ महाधिवेशनको। बिल्कुल। अब अहिले अब यो नयाँ चाहिँ एउटा फेस्टिभल हो, पार्टीको एउटा ठुलो फेस्टिभल पनि हो। एउटा मुलुकभरिको चाहिँ एउटा चाहिँ कार्यकर्ताहरू सङ्गठित हुने, एउटा राजनीतिमा एउटा नयाँ इतिहास निर्माण गर्ने, एउटा नयाँ जनताहरूमाथि जनतामा जुन खालको एउटा निराशा छ त्यो निराशालाई चिरेर अब एउटा उत्साह र भविष्यप्रतिको एउटा चाहिँ आशा र एउटा चाहिँ भरोसा जगाउने एउटा चाहिँ अभियान हो। त्यसले गर्दा यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी लागिरहेको छौँ। अब विधान महाधिवेशन चाहिँ प्रथम विधान महाधिवेशन मेरै जिल्लामा, मेरो कन्स्टिट्युएन्सीमा, मेरो गाउँमै हामीले तपाईँलाई थाहा पाउनु भव्यताका साथ एकदम ऐतिहासिक रूपमा चाहिँ सफल बनायो र त्यही ढङ्गले अब यो 10औं महाधिवेशनलाई पनि चितवनमा चाहिँ सफल बनाउनको लागि अब हामीले आफ्नो ठाउँबाट एउटा इँटा थप्ने काममा सबै व्यस्त नै छौँ। म पनि त्यो हिसाबले कति बिजी नभए। यहाँ चाहिँ अब नेपाल प्रहरीको अत्यन्तै उपल्लो दर्जामा पुगेर पनि नेपाली जनता र नेपालको सेवा गर्नुभयो। तपाईँको त्यो बेलाको कार्यशैलीले हरेक नागरिकले, हरेक नेपालीले नचिन्ने सायदै कमै छन्। अब तपाईँ त्यो सेवाबाट पार्टीबाट जनतालाई सेवा गर्न आउनुहुँदैछ, राजनीतिक दलबाट कति सहजता देख्नुभएको छ, कति उर्वर देख्नुभएको छ? अनि यस्तो छ, अब त्यो होराइजन नै फरक छ। जस्तो पहिला पनि मैले जसरी काम गरेँ त्यो पनि त्यही जनताको लागि, त्यही कम्युनिटीको लागि, त्यही न्यायको लागि, होइन, त्यो अन्यायमा परेका मान्छेहरू, थिचोमिचोमा परेका मान्छेहरूलाई न्याय दिनुको लागि, एउटा कानुनलाई चाहिँ एउटा समृद्ध मुलुक निर्माण गर्ने सवालमा कानुनलाई सही ढङ्गले परिपालना गराउने र एउटा सभ्य समाज निर्माण गर्ने त्यो अभियानमा मैले धेरै वर्षहरू चाहिँ काम गरेँ। र अहिले यता आउँदा त्यो चाहिँ फेरि एउटा सर्टेन एउटा लिमिटेड एरियाभित्र बसेर फ्रेमवर्कभित्र बसेर काम गर्ने काम थियो। यद्यपि त्यो कम्युनिटी बेस्ड र पिपल ओरिएन्टेड काम नै मैले गरेँ, समाजसेवा नै हो।
तर यहाँ आएर काम गर्दाखेरि चाहिँ यो ठुलो बृहत्तर चाहिँ एउटा होराइजनमा बसेर र यसमा चाहिँ त्यतिखेर चाहिँ एउटा सर्टेन प्रिभिलेज क्लासका मानिसहरूसँग इन्टरेक्सन बढी हुने। अब अहिले चाहिँ त्यो कोही नभएको त्यो डाँडाको पाखाको मेरो निर्वाचन कन्स्टिट्युएन्सी भनेपछि तपाईँको ललितपुर भनिन्छ, उपत्यकाको कर्णाली भन्छ मेरो कन्स्टिट्युएन्सीलाई। त्यसले त्यहाँ अहिले पनि बत्ती नपुगेको ठाउँहरू छ, खानेपानी नपुगेको ठाउँहरू छ, विद्यालय नपढ्ने बालबालिकाहरू छन्। त्यो ठाउँको जनताको चाहिँ एउटा भरोसाको पात्र बन्न पाउनु र यो मेरो मान्छे छन्, मेरो अभिभावक छन्, मेरो चाहिँ प्रतिनिधि छ भनेर एउटा चाहिँ आनन्दले सुत्न सक्ने चाहिँ नि वातावरण छ। त्यो तबकाको मानिसहरूले त्यो उत्पीडित, त्यो पछाडिएको, गरिब, निमुखा क्लासका मान्छेहरूको चाहिँ एउटा भरोसाको पात्र बन्न पाउँछ। त्यो एउटा चाहिँ जीवनमा एउटा अदम्य चाहिँ एउटा सेटिस्फ्याक्सन, सेन्स अफ सेटिस्फ्याक्सन। त्यसले गर्दा त्यो लेभलमा गएर काम गरेको हिसाबले पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय पोलिटिक्समा अब राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सब राजनीतिमा बसेर पनि सबै सेक्टरको समाजको परिवर्तनको अभियानमा भन्नुहोस् न मुलुकलाई समृद्ध बनाउने र एउटा चाहिँ समृद्ध मुलुक निर्माण गर्ने, सुखी नेपाली निर्माण गर्ने भन्ने जुन हाम्रो अध्यक्षज्यूको चाहिँ एउटा सपना छ, त्यसमा एउटा एक्टरको रूपमा एउटा चाहिँ नि सहयोगीको भूमिकामा काम गर्नु पाएको छ र आम सो ह्याप्पी। र एक प्रकारले यो ठुलो चाहिँ एउटा परिवेशमा आएर काम गर्न पाउँदाखेरि आफ्नो पोटेन्सियललाई फुल प्रयोग गर्न पनि पाएको छु। त्यही कारणले म सन्तुष्ट छु र अगाडि बढ्नको लागि कटिबद्ध पनि छु। अब यो पार्टीको अहिलेको महाधिवेशन भनेको चाहिँ नेतृत्व चुन्ने र चुनिने यो क्षणमा तपाईँ हुनुहुन्छ। हामीले देख्थ्यौँ जो प्रतिनिधि सभाको चुनावको बेला मतदातासँग सँगसँगै गएर तपाईँले कहिले धान काटेका, धान रोपेका, अहिले पनि तपाईँ मतदातासँगै हुनुहुन्छ, जनतासँगै हुनुहुन्छ। तर अब तपाईँ पार्टी पोलिटिक्समा आउनुहुँदैछ। अब प्रतिनिधि सँगसँगै अगाडि बढ्ने सम्भवतः मलाई लाग्छ तपाईँ पनि त अगाडि बढ्ने योजना लक्ष्य त बनाउनु भयो होला। बिल्कुल होइन, कस्तो योजना यस्तो छ। अब जनताले चाहिँ भोट दिएर आफ्नो प्रतिनिधि बनाएका छन्, पार्लियामेन्टमा गएर जनताको आवाज बोल्न पाएको छु होइन, त्यो प्रिभिलेज त मसँग छँदैछ। तर अब यो 10औं महाधिवेशन मार्फत म अब यो पार्टीभित्रको पोलिटिक्समा पार्टीका अब जनताले त मलाई माया गर्छ, प्रेम गर्छ भन्ने कुरो प्रमाणितै छ। तर पार्टीभित्रका कार्यकर्ताहरूले, नेताहरूले, त्यहाँभित्रका चाहिँ भन्नुहोस् न लखौँ चाहिँ कार्यकर्ताहरूको चाहिँ सेन्टिमेन्ट, माया पाउने पात्रभित्र म पर्छु कि पर्दैन भनेर आफूलाई एउटा टेस्ट पनि गर्ने। यो पहिलो मेरो उम्मेदवारी दिनु हुँदैछ, त्यसैले पहिलो उम्मेदवारी भएको हुनाले केन्द्रीय सदस्यमा चाहिँ उम्मेदवारी दिने त्यो चाहिँ सोच बनाएको छु। र मलाई के विश्वास छ भने म एउटा चाहिँ हिजोदेखि चाहिँ जुन खालको चाहिँ सङ्घर्ष, जुन खालको चाहिँ यात्रा मैले तय गरेर आएको छु र पार्टीमा आएर एउटा जनतासँग भोट माग्न जाने अवस्थासम्म आइपुग्दाखेरि मैले एउटा ठुलो भन्नुहोस् न एउटा सङ्घर्षपूर्ण जीवनको चाहिँ यात्रा तय गरेर आएको छु। नेपाली कङ्ग्रेससँग र तत्कालीन पार्टीका चाहिँ नेताहरूदेखि लिएर उहाँहरूको चाहिँ अब सर्वोच्चदेखि अब पुलिसदेखि सबै अथोरिटीहरू चाहिँले मेरो विरुद्धमा चाहिँ एउटा ठुलो भन्नुहोस् न युद्ध नै चाहिँ एउटा व्यक्तिको विरुद्धमा राज्य त्यसरी लागिरहेको बेलामा मेरो पार्टीले ल अन्याय गर्न पाउनुहोस् भने जसरी मेरो अध्यक्षले नै आफै पार्लियामेन्टमा बोलेर मलाई एउटा चाहिँ भरोसा दिनु र म चाहिँ त्यस हिसाबले यहाँ आइसकेपछि अब आज चाहिँ आई लाइक टु टेस्ट माइसेल्फ कि मेरो यहाँका पार्टीभित्रका नेता कार्यकर्ताहरूले मलाई कुन ढङ्गले हेर्नुहुँदो रहेछ त। मलाई लाग्छ उहाँले मलाई माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ र मैले जुन प्रकारको कन्ट्रिब्युसन मैले पार्टीमा पनि आएर सर्ट टाइमभित्र नै मैले जुन ढङ्गले चाहिँ मैले योगदान गरेको छु र नेपाली जनतालाई एउटा भरोसा दिने ढङ्गले र पार्टीलाई अब हाम्रो चाहिँ नेकपा एमाले जसरी चाहिँ जनतालाई एउटा जनताको समृद्धिको आकाङ्क्षा, जनताको चाहिँ एउटा परिवर्तनको आकाङ्क्षालाई परिवर्तन गर्न सक्ने ढङ्गले जसरी एउटा विचार लिएर आएको छ, एउटा दर्शन देखाएको छ, एउटा अगाडिको बाटो देखाएको छ, हाम्रो अध्यक्षले चाहिँ सपनाहरू चाहिँ नि अगाडि देखाउनु भएको छ। त्यो हिसाबले चाहिँ म पनि एउटा चाहिँ नि त्यो अभियानको एउटा चाहिँ नि सहयात्रीको हिसाबले, एउटा एक्टरको हिसाबले काम गर्दै आउँदाखेरि अब अहिले पार्टीमा चाहिँ के कसरी मलाई चाहिँ मूल्याङ्कन गरिरहेको छ भनेर एउटा पार्टीमा बसेर काम गर्न मन लाग्यो। त्यो यो पार्टीभित्र बसेर काम गर्न चाहिँ एउटा महत्त्वपूर्ण भूमिका लिएर काम गर्न पनि मन लाग्यो र आफ्नो चाहिँ के रहेछ भने त्यो हेर्ने पनि हिसाबले पनि अहिले चाहिँ म अगाडि बढ्ने मनस्थिति चाहिँ बनाएको छु। तपाईँले यो काँधमा फित्तापछि छातीमा तपाईँकै पार्टीले परिवर्तन गरेको, अघि भन्नुभयो तपाईँकै अध्यक्षले परिवर्तन गरेको चुच्चे नक्सा सहितको
संसदको लोगो छातीमा टाँस्नु भएको छ, कति गर्व महसुस छ? त्यो असाध्यै आई फिल सो प्राउड अफ माई पार्टी, प्राउड अफ कन्ट्री, प्राउड अफ माई पिपल। कि मतलब एउटा चाहिँ जीवनमा मान्छेले के प्राप्त गर्ने हो भन्दाखेरि चाहिँ त्यो जुन गौरव एउटा चाहिँ मान्छेले हुन्छ नि, त्यो मैले प्राप्त गरेको छु। यो लोगोभित्र चाहिँ करोडौँ मान्छेहरूको चाहिँ आशा छ, भरोसा छ, आकाङ्क्षा छ र त्यसलाई परिपूर्ति गर्ने आफ्नो चाहिँ क्षमताले भ्याएसम्म, अनुभवले, स्किलले भ्याएसम्म मैले मेहनत पनि परिश्रम गरिरहेको छु र एउटा अत्यन्त गौरवको महसुस हुन्छ, त्यो अनुभूति हुन्छ। र अझै धेरै गर्न मागिन्छ मुलुकको लागि, यो पार्टीको लागि र चाहिँ पार्टीमा बसेर जनताको लागि, कम्युनिटी डेभलपमा एउटा ट्रान्सफर्मेसनको चाहिँ परिवर्तनको चाहिँ जुन एजेन्डामा अझ महत्त्वपूर्ण रूपमा योगदान गर्न बाँकी छ र त्यसमा म सक्षम पनि रहनेछु, त्यो भूमिका पनि प्राप्त गर्नेछु। पार्टीका साथीहरूले पनि त्यो मौका दिनुहुनेछ, जनताले पनि त्यो मौका दिनुहुनेछ भन्ने एउटा आशा चाहिँ ममा छ, त्यो अभिलाषा राखेको छु। अब आम जनमानसले नवराज सिल्वाले छलाङ मार्नुभयो तर त्यो फेरि योग्यताका आधारमा भन्ने कुराहरू आइराखेको छ। अब भर्खरै हामीले रूपान्तरणको कुरा गऱ्यौँ, तपाईँको फित्ताबाट फेरि लोगोमा आयौँ। अब लोगोबाट तपाईँ पार्टीको झन्डाको माथिल्लो ठाउँमा बस्नुभयो भने पार्टी र जनतालाई के गर्नुहुन्छ? अनि यस्तो छ, जस्तो के भने अब हामीले जुन ढङ्गको चाहिँ नि पार्टी निर्माण गऱ्यौँ भने इतिहासमा चाहिँ धेरै पुर्खाहरूले, हाम्रा नेताहरूले धेरै योगदान गर्नु, मेहनत गर्नु, पार्टीलाई यहाँसम्म पुर्याउनु हो र पोलिटिकली चाहिँ पार्टी एउटा अब अहिले हामी चाहिँ प्रथम विधान महाधिवेशनबाट अब हामीले पार्टीका एजेन्डाहरू, हाम्रो विचार, हाम्रो दर्शन, मार्गदर्शक सिद्धान्त, हाम्रो सङ्गठनात्मक संरचना, सङ्गठनको चाहिँ कुन ढङ्गले अगाडि बढ्ने भन्ने एउटा जुन वे फरवर्ड चाहिँ हामीले चाहिँ त्यो डिफाइन गरिकन त्यसलाई पास गरेका छौँ। अब हाम्रो पार्टीको कार्यभार भनेको अब त्यो जुन हाम्रो सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ अब मुलुकको परिवर्तनको जुन एजेन्डा छ, जनताको परिवर्तनको, समृद्धिको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि त्यसलाई चाहिँ हामीले चाहिँ एप्लिकेसन रियल फिल्डमा चाहिँ त्यसलाई अप्लाई गरेर जाने चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ पार्टीले निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गर्ने सिलसिलामा चाहिँ अब हामीले जुन पुरातन सोचको चाहिँ कम्युनिस्ट विचारधारा हामीले धेरै प्रयोग गऱ्यौँ, धेरै खालको अनुभवहरू पनि हासिल गऱ्यौँ, धेरै उपलब्धि पनि हासिल गऱ्यौँ र धेरै हाम्रा चाहिँ नि भनौँ विभिन्न खालका तितामिठा घटनाहरू पनि अब अप एन्ड डाउनहरू चाहिँ भएका छन्। हामीले नेकपा निर्माण गरेर एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रयत्न पनि हाम्रो पार्टीका अध्यक्षले चाहिँ गर्नुभयो। अब यो यहाँसम्म आउँदाखेरि चाहिँ फेरि चाहिँ पार्टी एक खालको विघटन भएर फेरि नेकपा एमाले भनेर फेरि चाहिँ जुन ढङ्गले हामी अगाडि बढिरहेछौँ, अब हामीले चाहिँ अब नयाँ ढङ्गको सोचका साथ जनतालाई चाहिँ अब गोलबन्द गरेर जानुपर्छ। जनतालाई जुन युवा समाजले, युवा पुस्ताले चाहिँ पोलिटिक्सपट्टि जुन खालको एउटा नकारात्मक धारणाहरू चाहिँ अभिवृद्धि भइरहेको छ, अब त्यसलाई फेरि चाहिँ जोड्नुपर्नेछ। र अहिले भर्खरै यो वर्ष मात्रै तपाईँको चाहिँ अब आउने चुनावमा झन्डै 32-33 लाख छैन युवाहरू चाहिँ नयाँ भोटरको रूपमा आउँदैछन् र तिनीहरूलाई पोलिटिक्सपट्टि पोजिटिभ ढङ्गले उनीहरूलाई चाहिँ प्रशिक्षित गर्नुपर्ने, त्यो एउटा आशा र भरोसा दिनुपर्ने त्यो कार्यभार पनि हाम्रो पार्टीसँग छ। त्यसले गर्दा अब नेपालमा रहेका पार्टीहरूमध्ये सबैभन्दा बढी सम्भावना बोकेको, सबभन्दा बढी जुझारु, सबभन्दा बढी जनतासँग भिजेको, जनतासँग असाध्यै डे इन डे आउट चाहिँ सधैँ चाहिँ काम गरिरहेको चाहिँ पार्टी नेकपा एमाले हो। त्यो ढङ्गले जनताले माया पनि गरेको पार्टी छ, 10 लाख कार्यकर्ताहरू भएको पार्टी छ। त्यसले गर्दा यो पार्टी चाहिँ अरू नेपालमा रहेको अरू सबै पार्टीहरूभन्दा बढी जनताप्रति, मुलुकप्रति बढी प्रतिबद्ध, बढी जिम्मेवार पार्टी हो। त्यसले त्यो ढङ्गले अब आउँदा दिनहरूमा चाहिँ हामीले परिवर्तनको मुद्दामा हाम्रो चाहिँ पार्टीको जुन विचार छ, जुन दर्शन छ, जुन मार्गदर्शक सिद्धान्त छ, त्यसलाई अगाडि बढाएर अब हामी प्र्याक्टिकली अब इकोनोमिक ट्रान्सफर्मेसन, आर्थिक समृद्धिमा चाहिँ हामी जानुपर्छ। त्यहाँदेखि त्यो कार्यभार पुरा गर्नको लागि अब पार्टी समृद्ध बन्नुपर्छ, पार्टी युवाहरू सहितको चाहिँ पार्टी नेतृत्व बन्नुपर्छ र पुराना चाहिँ नेतृत्व गरेका पार्टीका नेताहरूले चाहिँ धेरै ठुलो योगदान गर्नुपर्छ। उहाँको इन्सपिरेसन लिएर अब नयाँ पुस्ताले फेरि अगाडि लिएर जानुपर्ने अवस्था छ र अहिलेको अवस्थामा फेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले जुन एउटा भरोसा नेपालमा मात्र क्षेत्रीय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यो भनौँ यो क्षेत्रको चाहिँ पोलिटिक्समा र नेकपा एमालेको अध्यक्षको रूपमा, नेपालको प्रधानमन्त्रीको रूपमा एउटा लार्जर देन लाइफ साइज पोलिटिकल पर्सनालिटीको रूपमा जसरी स्थापित हुनुभएको छ, उहाँको अध्यक्षतामा, उहाँको अग्रसरतामा, उहाँको ब्यानरमा
यो पार्टी फेरि चाहिँ अगाडि बढ्नुपर्छ, यो पार्टी आउँदो चुनावमा जानुपर्छ र हामी चुनावबाट अनुमोदित भएर तिनै लेभलका सरकारहरू हामीले निर्माण गर्नुपर्छ र यो मुलुकको समृद्धि, यो मुलुकको चाहिँ सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन सपना छ हाम्रो पार्टीको अध्यक्षले जुन सपना देखाउनु भएको छ, हरेक इकोनोमिक सेक्टरहरूमा ट्रान्सफर्मेसनका सपनाहरू देखाउनुपर्छ, त्यसलाई परिपूर्ति गर्नको लागि पार्टी सबल बन्नु पऱ्यो, नेतृत्व सबल बन्नु पऱ्यो, त्यो ढङ्गको चाहिँ नि क्षमता चाहिँ निर्माण गर्नु पऱ्यो पार्टीले। त्यो निर्माण गर्ने प्रक्रिया चाहिँ यो महाधिवेशनले चाहिँ अब सम्पन्न गर्नेछ र यसमा सक्षम, अनुभवी, मुलुकलाई माया गर्ने, पार्टीप्रति प्रतिबद्ध, जनतालाई माया गर्ने र जनताको जुन सपना छ त्यो सपनालाई साकार बनाउन सक्ने क्षमता, त्यो ल्याकत, त्यो बरकत, त्यो अनुभव र त्यो उत्साह र इनर्जी भएको चाहिँ र्याङ्क सहितको पार्टी निर्माण पर्ने जुन हाम्रो अभिव्यवहार छ त्यो 10औं महाधिवेशनले त्यो पुरा गर्नेछ र त्यसपछि हामी एउटा नयाँ छलाङ, नयाँ फड्को मारेर मुलुकलाई चाहिँ हामी एउटा उचाइमा लैजान सक्छौँ भन्ने मेरो चाहिँ त्यो भरोसा, त्यो विश्वास। अब यो कस्तो संयोग बनेको छ रहेछ भने कम्युनिस्ट मेनिफेस्टो हुँदै माओको विचार बोकेर आजभन्दा 72 साल अगाडि नेपालमा स्थापना भएको कम्युनिस्ट पार्टी आज तपाईहरुको 10औं महाधिवेशनकै उद्घाटन सत्रमा 72 वर्ष पुरा हुँदैछ। यति बेला आइपुग्दा चाहिँ ती पुरानो विदेशी माटो भन्दा आफ्नै माटोको कम्युनिजम चाहिँ बेटर छ भनेर मदन भण्डारीले देखाउनु भएको जबोज र अहिले तपाईले भन् जस्तै वैज्ञानिक समाजवाद या चाहिँ समावेशी समाजवाद एमालेको अहिलेको चाहिँ सैद्धान्तिक दिशानिर्देश हो। योबाट चाहिँ नेपाल र नेपालीलाई समृद्ध बनाउन सकिन्छ भनेर तपाई त एउटा आइकोन हो नि राजनीतिमा, आइकोन बनेर आइसकेको भनेपछि राजनीतिमा आइन सक्नु भएको या वितृष्णा भएकोहरूलाई यो सिद्धान्तले तपाईहरुलाई सुनिश्चित गर्छ र नेपाल र नेपालीको भविष्य सुनिश्चित हुन्छ भनेर कसरी कन्भिन्स गर्नुहुन्छ? अनि कस्तो हो भने जस्तो चाहिँ अब मैले भन्नुभयो अब सर्वहारा वर्गको लागि चाहिँ पाउनु संसार छ तर हराउनु गुमाउनु के पनि छैन भनेर त्यो भागभङ्गीमा त्यो उद्देश्यका साथ हाम्रा पुर्खाहरूले पार्टी निर्माण गर्नुभयो। 72 वर्ष तपाईले भन्नुभयो धेरै ठुलो योगदान गरेर पार्टी यहाँसम्म यसरी स्थापित भएको छ। तर अब आइराख्दाखेरि त्यो पुरातन चाहिँ हो, हामी चाहिँ मार्क्सिजममा विश्वास गर्छौँ। मार्क्सिजम भनेको तपाईँको मार्क्सवाद भनेको परिवर्तनको विज्ञान हो, किनभने हिजोको वस्तुनिष्ठ जुन समाज छ त्यो समाजले त्यही दृष्टिकोणका साथ अबको नयाँ चुनौतीहरूलाई सामना गर्न सक्दैन, यसलाई फेरि परिवर्तन गर्नुपर्छ, फेरि नयाँ ढङ्गले विश्लेषण गर्नुपर्छ भनेर त्यो परिवर्तन विज्ञानको रूपमा जसरी हामीले मार्क्सवादलाई बुझ्छौँ, अब त्यो मार्क्सवादकै चाहिँ ग्राउन्डमा बसेर हामीले विश्लेषण गर्दाखेरि आज 21औं शताब्दीमा बसेर हामीले हेर्दाखेरि मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने जसरी चाहिँ लिएर आउनुभयो 5औं महाधिवेशनपछि, अब यो अहिले यहाँ आइपुग्दाखेरि चाहिँ विश्व परिस्थिति, अब हामी चाहिँ नेपाल चाहिँ अहिले यसरी चाहिँ अब संसार यसरी चाहिँ एउटा ग्लोबल भिलेजको रूपमा डेभलप भइरहेको छ कि नेपाल चाहिँ एउटा पुरातन चाहिँ एउटा सर्वहारा वर्गको भन्नुहोस् न अधिनागतको वाला त्यो खालको चाहिँ नि समाज निर्माण गर्छु, त्यो खालको शासन प्रणाली निर्माण गर्छु भनेर अब त्यो पुरातन सोच भएको चाहिँ नि कम्युनिजम पार्टी चाहिँ सर्भाइभ गर्न सक्ने अवस्था छैन भनेर मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद अहिलेको परिस्थिति अनुसार, अहिलेको वस्तुनिष्ठ वैज्ञानिक जुन विश्लेषण चाहिँ अब अहिलेको पोलिटिक्सलाई, अहिलेको चाहिँ अर्थव्यवस्था, अहिलेको समाजशास्त्र, अहिलेको सांस्कृतिक चाहिँ विचलन, सांस्कृतिक परिवर्तनको जुन युग छ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि अब नयाँ ढङ्गको विचार चाहिँ आवश्यकता छ भने जस्तो जनताको बहुदलीय जनवादको गर्नुभयो, विचार लिएर आउनुभयो र त्यसलाई अहिलेसम्म आइपुग्दाखेरि अब 10औं महाधिवेशन पहिलो चाहिँ नि हाम्रो चाहिँ नि भन्नुहोस् न विधान महाधिवेशनबाट अब हामीले चाहिँ अब नयाँ ओल्ड परिस्थिति, अहिलेको चाहिँ अर्थव्यवस्था कसरी अगाडि गइरहेको छ, संसारको जियो पोलिटिक्स कसरी गइरहेको छ, अब अहिले डिजिटल वर्ल्ड जुन खालले चाहिँ अब अहिले हिजोको जस्तो दुनियाँ त छैन, अब अहिले चाहिँ तपाईँको चाहिँ नि प्रविधिले संसारलाई एउटा नयाँ खालको चाहिँ नि दुनियाँमा लिएर आइदिएको छ। त्यहाँदेखि यो खालको प्रविधिको चाहिँ आउटब्रस्ट भएको दुनियाँमा अब हामीले चाहिँ राजनीतिलाई त्यही ढङ्गको चाहिँ भन्नुहोस् त्यही ढङ्गले परिमार्जित गरेर लाने सवालमा मानव अधिकारको कुराहरू भए, जनताका चाहिँ हरेक स्वतन्त्रताका सवालका कुराहरू भए, पुँजी निर्माणको स्वाधीन पुँजी निर्माणको सवाल भयो र अन्तर्राष्ट्रिय समुदायसँग गर्नुपर्ने कम्युनिटी, अब हाम्रो जुन खालको चाहिँ इन्टरेक्सन हो, जुन खालको चाहिँ सम्बन्ध हो, जुन खालको आर्थिक सम्बन्धहरू, जुन खालको
व्यापारको विस्तारीकरण हो। यी सबै सवालहरूमा चाहिँ अब हामी उम्दा ढङ्गले अगाडि जानुपर्छ र त्यसरी मात्रै कम्युनिस्ट सिद्धान्त संसारमा नयाँ ढङ्गले चाहिँ सर्भाइभ गर्न सक्छ र नयाँ एउटा उचाइ हासिल गर्न सक्छ भन्ने हामीले नयाँ एउटा कोर्स एउटा चाहिँ नि निर्माण गरेका छौँ। त्यसले गर्दा आज यहाँ आइपुग्दा संसारले हेरिरहेको छ नि अहिले किन नेकपालाई निर्माण गरिराख्दाखेरि हामी देशी विदेशी प्रतिक्रियावादी विस्तारवादी शक्तिहरू मिलेर अदालतसम्मको चाहिँ प्रयोग गरेर जुन ढङ्गको चाहिँ चक्रव्यूह निर्माण गरेर हामीलाई विघटन गरायो, जुन खाले चाहिँ टुटफुट गरायो, जनताबाट अनुमोदित हाम्रो सरकारलाई जसरी चाहिँ परमादेशको एउटा चाहिँ हतियार मार्फत जसरी विस्थापित गरियो, यसमा त तमाम यी चाहिँ फोर्सहरूको चाहिँ नि गठजोड छ नि त। त्यसले गर्दा नेपालले निर्माण गरेको चाहिँ यो कम्युनिस्ट दर्शनले चाहिँ भोलि संसार चाहिँ धान्न सक्छ। संसार अब किन तपाईँको चाहिँ नि पुँजीवाद त अब ढल्लेर जाने अवस्थामा छ। पुँजीवादले चाहिँ वर्गलाई यसरी चाहिँ एउटा वर्ग चाहिँ एकदमै गरिब खाने नपर्ने आधुनिक युगको अब उदयमान कम्युनिस्ट नेपाल हुन सक्छ भन्ने तपाईँको सङ्केत। एक्ज्याक्टली त्यो मेरो मात्र सङ्केत होइन, अरू अन्तर्राष्ट्रिय विज्ञहरूको पोलिटिकल साइन्टिस्टहरूको विज्ञहरूको पोलिटिकल पण्डितहरूको चाहिँ के भयो भने नेपालले चाहिँ अब एउटा नयाँ दर्शनको निर्माण गरेर हाम्रो पुँजीवादलाई फेरि चाहिँ पछाडि पारेर एउटा नयाँ खालको समाजवादको चाहिँ परिकल्पना गर्छ र यसको सुरुवात चाहिँ नेपालबाट हुनसक्छ भन्ने एउटा त्रास जुन चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा फैलियो, त्यसको चाहिँ परिणामस्वरूप हामीलाई चाहिँ नि विभक्त गराउने विभाजित गराउने ढङ्गको चाहिँ यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रतिक्रियावादीहरूले जसरी खेले, अब यसलाई पनि हामीले बुझेर अब चाहिँ हामी फेरि यो त्यो चुनौतीहरूलाई पनि सामना गर्ने र हामीले जनताको आकाङ्क्षाहरूलाई जनतालाई पनि गोलबन्द गरिकन र अन्तर्राष्ट्रिय समुदायलाई पनि एउटा भरोसा कि हामी चाहिँ डेमोक्रेटिक फोर्स हौँ, हामी जनताबाट अनुमोदित कम्युनिस्ट सिस्टम, हामी कुनै अधिनायकत्वमा विश्वास गर्ने कम्युनिस्ट पार्टी होइनौँ, जनताबाट अनुमोदित भएर जनताको भरोसा जनताको विश्वाससित जनतालाई शासन गर्ने पार्टी हौँ भन्ने त्यसरी चाहिँ पुनर्स्थापित भएर जाने एउटा नयाँ चाहिँ एउटा बाटो निर्माण गर्ने प्रक्रियामा हामी छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने अब हामी एउटा उचाइमा जान्छौँ र नेपालको समृद्धि र नेपालको यति धेरै सम्भावनाहरू छ तपाईँको अहिले सर र यसरी हेर्दाखेरि अस्ति म लोन्ली प्लानेटको एउटा चाहिँ वृत्तचित्र हेर्दै थिएँ, त्यहाँ उसले भन्दै थियो नेपाल उनको यस्तो बहुभाषिक बहुसांस्कृतिक एउटा विविधताले भरिएको एउटा चाहिँ गजबको चाहिँ नमुनालायक मुलुक हो। यहाँ चाहिँ 864 जातका बिरुवाहरू बोट बिरुवाहरू छन्, 900 जातका चराचुरुङ्गीहरू छन् अनि 181 जातका चाहिँ तपाईँको स्तनधारी चाहिँ प्राणीहरू छन्, 126 वटा जात छ, 123 वटा चाहिँ भाषा बोलिन्छन्। यहाँ त्यस्ता खालका फरक चाहिँ संस्कृतिहरू छन् र फेरि कस्तो भौगोलिक रूपमा कस्तो छ भने चाहिँ त्यो 70 मिटरको समुद्र सतहबाट झापाको केचना कबलदेखि 848 मिटरको त्यो एभरेस्ट सगरमाथासम्म 200 किलोमिटरको रेन्जमा तपाईँले 4 प्रकारको क्लाइमेटहरू देख्नु परिवर्तन भने यति सम्भावना भएको, यति महत्त्वपूर्ण, यति चाहिँ पोटेन्सियल बोकेको मुलुकलाई पोलिटिकली चाहिँ जुन खालको इन्स्टेबल चाहिँ कन्डिसनहरू बनाए, त्यहाँ टुरिज्मको समस्या, त्यहाँ आर्थिक उन्नतिको समस्या भनेर उसले चाहिँ जुन नगो एउटा विचित्र हेरेको थिएँ मैले, हाम्रो धेरै सम्भावना छन्, संसारले रिकगनाइज गरेको छ, तर यसलाई एउटा वे आउट दिने चाहिँ शक्ति चाहियो, त्यो एउटा चाहिँ त्यो त्यस्तो चाहिँ पार्टी चाहियो, अगुवा चाहियो, अभिभावकत्व गर्ने व्यक्ति चाहियो भने त्यसमा यो नेकपा एमाले नै हो र त्यसको अध्यक्ष केपी शर्मा ओली नै हो। केपी शर्मा ओलीको नेतृत्वको पार्टी नेकपा एमाले मात्र यो मुलुकलाई एउटा समृद्धिको एउटा बाटो चाहिँ तय गर्नको लागि अगाडि लिएर जान सक्छ भन्ने भरोसा निर्माण गरेर हामी अगाडि बढ्यौँ। आशा गर्ने ठाउँ अझै छ। यो महाधिवेशन पछाडि तपाईँले भने जस्तै तपाईँको पार्टीले उठाएका तमाम विषयहरू अहिले पनि त्यो पूर्ण हुन पाएका छैनन्, त्यसपछि लगत्तै चुनावहरू आउँदैछन्, ती पूर्णता पाउनका लागि एमाले फेरि त्यो दर्जामा पुग्छ? त्यो बिल्कुल। किन मलाई कस्तो लाग्छ भने जसरी हामी पार्टी चाहिँ फुट्यौँ, हेर्नुहोस् न, विभिन्न कारणले फुटाइयो। अब माधव कुमार नेपाल हाम्रो पार्टीमा त्यत्रो चाहिँ 15 वर्ष नेतृत्व गरेको नेताले पार्टी टुक्राएर जानुभयो र हामी सुरुमा चाहिँ एक खालको चाहिँ ओहो हामी कहाँ पुग्ने हो के हुने भन्ने खालको एउटा चाहिँ त्रास, एउटा सेन्स अफ फियर चाहिँ हामीमा पनि थियो। तर हामीले काम गऱ्यौँ, दिनरात काम गर्दै जनताकोमा कार्यकर्ताहरूलाई चाहिँ एक खालको चाहिँ उत्साह भरिरह्यौँ र अहिले आइपुग्दाखेरि चाहिँ तपाईँको त्यो चुक्रिएको पार्टी त नगण्य रूपमा त्यो 3-4% पनि छ। मेरो आफ्नै निर्वाचन क्षेत्रमा भन्नुहुन्छ तपाईँ एकजना मान्छे पनि गएको छैन, कुनै पनि जनप्रतिनिधिहरू चाहिँ माधव नेपालको पार्टीमा जानुभएको छैन र त्यस्ता युवाहरू अहिले तपाईँहरूको साङ्गठनिक स्खलनपछि जुन एमाले नै टुक्रियो अथवा अझ भनौँ न नेकपा नै टुक्रियो, त्यो बेला त कुनै बेला त प्रचण्ड पनि तपाईँहरू सँगैको एउटा पार्टीमा
यो विभाजनले एमालेलाई त्यति ठुलो असर गर्दैन भन्ने आकलन तपाईँको? कसरी हो नि, सुन्नु यो प्रकृति कस्तो रहेछ भने तपाईँ एउटा उचाइ प्राप्त गर्नुहुन्छ, त्यसपछि हार्डर के अरे हायर यु राइज हार्डर यु फल भन्छ। हामी राइज गऱ्यौँ र यसरी हार्ड हामी फल गऱ्यौँ कि हामीले त्यसलाई चाहिँ स्टेबिलाइज गर्यौँ। हाम्रो आफ्नो उपलब्धिलाई पार्टी एकीकरण गरेर जुन अगाडि बढ्ने चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण उपलब्धि थियो, त्यसलाई हामीले चाहिँ सही ढङ्गले उपयोग गर्न सकेनौँ, त्यसलाई चाहिँ अगाडि लिएर जान सकेनौँ। विभिन्न त्यसमा कमी कमजोरहरू नेताहरूको पनि कमी कमजोरहरू भएको छ। अब त्यसमा फेरि हामीले चाहिँ आफूले मूल्याङ्कन गर्नुपर्ने छ। तर त्यति भएर अब हामी जसरी फल गऱ्यौँ, अब यो त कहाँ हुने हो भन्ने अवस्था हुँदाखेरि, तर अहिले जसरी हामीले हाम्रा कार्यकर्ताहरूले नेताहरूले चाहिँ आफ्नो सुझबुझलाई गुमाउनु भएन, त्यो चाहिँ नि आफ्नो मोराललाई गिर्न दिनु भएन। कार्यकर्ताहरू चाहिँ विघटित भएका कार्यकर्ताहरूलाई फेरि चाहिँ त्यो मुर्झाउन थालेका सपनाहरूलाई फेरि बिउजाने कामहरू चाहिँ नेताहरूले गर्नु, हामीले काम गऱ्यौँ। र अहिले यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँको हामी पहिला नेकपा एमाले माधव नेपालले चोइटेर जानुभन्दाको नेकपा एमाले भन्दा अझ बलियो छौँ। म भन्छु तपाईँलाई कसरी भनेपछि हामीले चाहिँ नेकपाको निरन्तरता भनेर भनेको छौँ। जस्तो हिजो नेकपा हुँदाखेरि माओवादी केन्द्रबाट आउनुभएका थुप्रै कमसेकम 25% जति कार्यकर्ताहरू, नेताहरू अलिक कम हुनु होला, तर 25% जति कार्यकर्ताहरू चाहिँ हाम्रो पार्टीमा हुनुहुन्छ, बसिरहेको। जस्तो मेरै निर्वाचन क्षेत्रमा हुनुहुन्छ 25 देखि 32%सम्म। मेरो चाहिँ सचिवालयको साथीहरूले चाहिँ रिसर्च गर्दै हुनुहुन्थ्यो, कति भने 25 देखि 32 को रेन्जमा माओवादी मात्रै हाम्रोमा आइराख्नु भएको छ। त्यसपछि कङ्ग्रेसका साथीहरू, मेरो निर्वाचन क्षेत्रमा कङ्ग्रेसका साथीहरू पनि, किनभने कङ्ग्रेसमा पनि एउटा जुन खालको चाहिँ पुरातन सोचको चाहिँ बाहुल्यता भयो, त्यहाँ काम गर्ने साथीहरू दुःख पाएर अब भएन, परिवर्तनको चाहिँ फोर्स कुन हो त भन्ने ढङ्गले आइरहेको अवस्थामा अहिले चाहिँ हामी पहिला चाहिँ चुनाव 74 को चुनावमा जानुभन्दा अगाडिको नेकपा एमाले भन्दा अहिले तपाईँको 78 सालको अहिले महाधिवेशन जानु अगाडिको एमाले बलियो छौँ। मैले त्यसरी बुझाएको छु। के कार्यकर्ताहरू के अगुवा नेताहरू चाहिँ छोडेर जानुभएको छ, तर मलाई के भरोसा छ भने चुनावमा जाउन्जेलसम्म उहाँहरू फर्किनुहुन्छ, किन उहाँहरूको बाटो छैन। उहाँहरूले आफूले निर्माण गरेको, आफूले पसिना बगाएको, रगत बगाएर निर्माण गरेको पार्टी माया त छ नि उहाँलाई। अहिले पनि भेटिन्छ साथीहरूलाई, विभिन्न परिस्थितिले आइयो। अब अहिले चाहिँ नि जनप्रतिनिधि छौँ, अब संसदै भएका साथीहरूले पनि भन्नुहुन्छ अब अहिले बिचमा त्यो परिस्थिति यस्तो भयो, तर हामी फर्केर फेरि चुनावसम्म आउने हो है कमरेड, हाम्रो लागि ठाउँ राखिदिनुहोस्, किनभने त्यो पार्टीमा हामीले दुःख गरेर त्यसमा माया छ हाम्रो भनेर भन्ने खालको स्थिति छ। त्यसले गर्दा चुनावमा जाँदाखेरिसम्म चाहिँ फेरि अझ साथीहरू धेरै गोलबन्द हुने र अनि हामी चाहिँ एउटा विशाल पार्टीको रूपमा चुनावमा जान्छौँ भने चाहिँ, किनभने तपाईँ हेर्नुहोस् न मूल्याङ्कन पनि प्रतिपक्षको मूल्याङ्कन पनि कस्तो छ भने चाहिँ के अरे अरू साथीहरूको चाहिँ, अब हामी प्रमुख प्रतिपक्ष दल, यद्यपि हामी पार्लियामेन्टको सबभन्दा ठुलो दल हुँदै हौँ, त्यति हुँदाहुँदै पनि अहिले चाहिँ तपाईँको नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका 5 वटा जुन गठबन्धनका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ संसारभरि पोलिटिक्स चाहिँ कसरी हुन्छ भने चाहिँ सरकारमा रहेको सरकारको विरुद्धमा प्रतिपक्षमा रहेका साथीहरू गोलबन्द हुन्छन् र सरकारलाई खबरदारी गर्छन्, तपाईँको काम यहाँ पनि ठिक भने यहाँ यो खालको भ्रष्टाचार अन्याचार अत्याचारको यहाँ बजेट चाहिँ आफ्नो ढङ्गले चाहिँ मनोपानी गर्यो भन्ने खालको हुन्थ्यो। तर नेपालमा ठिक उल्टो छ, सत्ताधारी चाहिँ प्रतिपक्षलाई यो हेर्नुहोस् त एउटा नयाँ खालको चाहिँ एउटा चाहिँ प्रयोग चाहिँ राजनीतिमा हामीले अनुभूत गरिरहेका छौँ कि सत्ताधारी मानिसहरू चाहिँ प्रतिपक्षसँग डराएर तर्सेर, उहाँहरूसँग बजेट छ, उहाँहरूसँग प्रोग्राम छ, उहाँहरूसँग शक्ति छ, संयन्त्र छ राज्यका, होइन, त्यति हुँदाहुँदै पनि उहाँ नेकपा एमालेसँग जडार हाम्रो चाहिँ गठबन्धन टुट्ला। अब हेर यत्रो एमसिसीको सवाल छ, खोइ एमसिसीको सवालमा चाहिँ अब एमसिसी त उहाँहरूले त हिजो प्रचण्डले र देउवालले लेखेर चाहिँ सुमालाई दिए भनेर भनेको छैन, लेखेर चाहिँ ल हामी चाहिँ कुनै हालतमा पनि तपाईँको एमसिसी चाहिँ गर्छौँ भनेर दिएको छन्। यहाँ तल चाहिँ अब ढाँटेर चाहिँ जनतालाई ढाँटेर पार्टीका क्याडरलाई ढाँटेर उहाँहरू विभिन्न खालको नौटङ्की गरिराख्नु भएको छ भनेपछि उहाँहरू चाहिँ त्यो गठबन्धन टुट्ला, चुनाव खत्तम होला, एमाले फेरि खत्तम पार्ला हामीलाई भन्ने डरले चाहिँ कस्मेटिक ढङ्गको एउटा आर्टिफिसियल जुन खालको गठबन्धन गरिराख्नु भएको छ, त्यो किनभने उहाँको मानसिकता मनोविज्ञानदेखि चाहिँ उहाँहरू डराउनुहुन्छ, त्रस्त हुनुहुन्छ, केपी ओलीको नेतृत्वसँग त्रस्त हुन्छ, केपी ओलीको जुन सगेसियस लिडरसिप छ त्योसँग त्रस्त हुन्छ, केपी ओलीको पपुलारिटीसँग त्रस्त हुनुहुन्छ र नेकपा एमालेसँग त्रस्त हुनुहुन्छ र हामी जस्ता क्याडरहरू पार्टीका कार्यकर्ताहरूसँग त्रस्त हुन्छ र त्यसरी एउटा गठबन्धन चाहिँ एउटा खालको चाहिँ कृत्रिम कस्मेटिक गठबन्धन बनाइराख्नुहुन्छ। कुन दिन भत्तापङ हुन्छ त्यो उहाँहरूलाई पनि ठेगान छैन, त्यो थिएर चाहिँ उहाँहरूले चाहिँ टेको दिएर राखिराख्नु भएको छ। त्यो एउटा कस्तो खालको मनोविज्ञान छ नि, जनतासँग कुप्रिय पार्टी रहेछ त भन्ने त उहाँहरूको गतिविधिबाट नै हामी त्यसरी पनि बुझ्न सक्छौँ। त्यही कारणले मलाई के लाग्छ भने नेकपा एमाले यो मुलुकको सबभन्दा ठुलो फोर्स हो, यो कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो र समाजवादी आन्दोलनको र भोलि समाजवादमा मुलुकलाई लिएर जाने र समृद्धिको चाहिँ एजेन्डा, समृद्धिको झन्डालाई ठहराउने चाहिँ
सक्ने त्यो ल्याकत राख्ने पार्टी यही नै हो र यो तमाम करोडौँ जनताको भरोसा पनि यही पार्टी हो भन्ने कुरो स्थापित भएर गइसक्यो। अब केही नेकपा एमालेका केही ब्युटीहरू यो महाधिवेशनले अझ अलिकति देखियो। जस्तै पार्टीको महाधिवेशन भन्ने बित्तिकै चन्दा आतङ्क, व्यापारीहरू डराउनु पर्ने होइन, नागरिकहरू आत्तिनुपर्ने थियो। तर एमाले अर्को एउटा ऐतिहासिक काम गरिदियो कि स्वैच्छिक चन्दा दानको रूपमा आयो भने पार्टीले चाहिँ त्यसरी चल्छ भनेर त्यो सुरुवात गर्नुभयो होइन। सँगसँगै अरू धेरै कुराहरू गर्नुभएको छ। अझ पार्टीलाई अझ ब्युटी बनाउने परिकल्पनाहरू के हुन सक्छन्? अनि कस्तो छ भने तपाईँको आर्थिक रूपमा चाहिँ नि सबल पार्टी बनाउनको लागि अब जस्तो हामीले गऱ्यौँ नि, हामी आफै 100 रुपियाँ सबैले हाल्दाखेरि 10 करोड रुपियाँ त हाम्रो चाहिँ नि उठ्ने खालको स्थिति रहेछ। र चाहिँ आर्थिक रूपमा हामी आफै चाहिँ हाम्रो पार्टीलाई हामी आफै श्रम गरेर हाम्रै मेहनत गरेर हामी चाहिँ हाम्रो श्रमजीवी सर्वहारा वर्गले दिनमा 1000 रुपियाँ कमाउँछ, त्यसले 100 रुपियाँ म दिन्छु भनेर भन्ने मेरो पार्टी हो, मेरो चाहिँ भविष्य चाहिँ मेरो बालबच्चाको फ्युचर जेनेरेसनको भविष्य चाहिँ यो हो भन्ने ढङ्गले जसरी एउटा चाहिँ विश्वास चाहिँ दिएको छ नि, त्यसले चाहिँ एउटा हाम्रो आर्थिक एउटा आधार चाहिँ निर्माण गरेको छ। त्यो पार्टी अध्यक्षले अहिले हाम्रो पार्टीको चाहिँ नि नेताहरूले जुन ढङ्गले एउटा नयाँ चाहिँ भन्नु पनि हो, चुनाव आउन लाग्दाखेरि के अरे व्यापारीहरू चाहिँ फोन बन्द गरेर चाहिँ नि मुलुक छोडेर हिँड्ने खालको जुन अवस्था हुन्थ्यो त्यो अहिले छैन। तर अर्को महत्त्वपूर्ण कुरो चाहिँ स्वाधीन, हामीले भनेका छौँ स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने। अब श्रमलाई जुन ढङ्गको चाहिँ दलाल उद्यमी कार्यकर्ता चाहिँ विकसित गर्ने र नागरिकलाई कमाउन सिकाउने हो। हाम्रा कार्यकर्ताहरूलाई नागरिकहरूलाई स्वावलम्बी बनाउने र आर्थिक रूपमा चाहिँ त्यसलाई चाहिँ मुलुकको अर्थतन्त्रसँग मुलुकको चाहिँ नि जुन खालको चाहिँ नि स्वाधीन अर्थतन्त्र निर्माण गर्ने भन्ने हामीले भनेका छौँ, त्योसँग हरेक नागरिकको हरेक कार्यकर्ताको श्रमलाई लिएर आएर मिसाउने र एउटा विशाल चाहिँ नि अर्थतन्त्र निर्माण गर्ने भन्ने हाम्रो भिजन हो। त्यसमा चाहिँ के छ भने अब हामीले एउटा चाहिँ कृषि नै सबैभन्दा महत्त्वपूर्ण चाहिँ आधार हो। कृषिमा जुन खालको निर्वाहमुखी छ त्यसलाई अब हामीले चाहिँ छोड्नुपर्छ। यो पुरातन चाहिँ कृषिको सोचलाई चाहिँ हामीले छोडेर अब एउटा नयाँ क्रान्ति कृषिमा गर्नुपर्छ। प्रविधि मैत्री चाहिँ कृषि अगाडि लिएर जानुपर्छ, टुरिज्म अगाडि लिएर जानुपर्छ र हाम्रा जति पनि चाहिँ तपाईँको चाहिँ सम्भावना छ चाहिँ इलेक्ट्रिसिटीको सम्भावना हामीले चाहिँ अहिले चाहिँ जलविद्युतको भनेका छौँ। अब त्यसपछि हामीसँग यति धेरै खनिज पदार्थहरूको चाहिँ अन्वेषणै हुन बाँकी छ र यी सब तमाम सम्भावनाहरूलाई चाहिँ अगाडि लिएर जानको लागि अब हामीले चाहिँ हाम्रा कार्यकर्ताहरूले हाम्रा नेताहरूले चाहिँ त्यस्तो खालको जीवन चाहिँ निर्वाह गर्नु पर्यो कि हामी सबै मानिसहरू चाहिँ आर्थिक रूपमा क्रियाशील हुनु पर्यो, त्यो पारदर्शी हुनु पर्यो, राज्यलाई ट्याक्स सबैले तिर्या हुनु पर्यो र जुन खालको चाहिँ नि भ्रष्टाचार चाहिँ यो हरेक राज्यका संयन्त्रहरूमा चाहिँ भ्रष्टाचार एउटा चाहिँ रोगको रूपमा चाहिँ एउटा स्थापित हुँदै गइरहेको छ, यसलाई चाहिँ अब निर्मूल गरेर जाने ढङ्गमा चाहिँ हामीले नेतृत्वदायी भूमिका निर्माण गर्नुपर्छ र हामीले त्यो अगुवाई गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले एउटा अर्थनीति एउटा आर्थिक एउटा दृष्टिकोण चाहिँ हामीले निर्माण गरेका छौँ र त्यही बाटोबाट नै यो मुलुकको समृद्धि हामीले निर्माण गर्न सक्छौँ। जस्तै गलत तरिकाले कमाएका पैसाहरू पार्टीमा लगानी भएपछि चाहिँ अनि त्यसपछि चाहिँ राज्य व्यवस्था कमजोर हुन्छ भन्ने विश्लेषण गरिन्थ्यो। अब यसरी नेता कार्यकर्ताबाटै लेभीबाट सहयोगबाट आयो भने त पार्टी क्लिन हुने बाटो पनि त्यो एउटा बनाउने होइन? एक्ज्याक्टली, बिल्कुल। यो चाहिँ यो हामीले सुरुवात गरेर पनि किन पनि हो भने चाहिँ तपाईँको चाहिँ इलेक्सनमा जाँदाखेरि चाहिँ व्यापारीको पैसा लिनु पर्यो, व्यापारी त त्यतिकै लगानी गर्दैन, उसलाई त फाइदा चाहियो हुन्छ अनि उसले पोलिसीमा भोलि भ्रष्टाचार गराउनु, किन उसको कम्पनीलाई उसको उद्योगलाई चाहिँ फाइदा हुने ढङ्गले चाहिँ भोलि चाहिँ त्यो पार्टी सरकारमा गएपछि त्यो पोलिसी बनाइदिनु पर्यो भने त्यसले गर्दा चाहिँ फेरि त्यो अर्थतन्त्रमा हामीले चाहिँ सोचेको चाहिँ जुन ढङ्गको चाहिँ समृद्धिको चाहिँ यात्रा तय गर्नुपर्ने र त्यसमा जुन रिसोर्सको चाहिँ मोबिलाइजेसन गर्नुपर्ने त्यो नहुने खालको स्थिति योभन्दा अगाडि चाहिँ हामीले भोग्दै गएको र चुनावकै कुरा गर्नुहुन्छ भने यो अहिलेको चाहिँ हामीले जसरी स्थापित गरेका छौँ त्यो ढङ्गको चुनावले चाहिँ फेरि अब भनौँ न चुनाव असाध्यै कस्टली हुने, अपारदर्शी हुने, मान्छेले करोडौँ चाहिँ खर्च गर्ने र व्यापारीहरू गुन्डाहरू अपराधी चाहिँ गतिविधिबाट चाहिँ नि तपाईँको अर्गनाइज क्राइमबाट पैसा कमाएका मान्छेहरू पार्टीमा आउने र पार्टीलाई चाहिँ फेरि त्यस्ता मान्छेहरूको सहयोगले पार्टी अगाडि जानुपर्ने खालको जुन खालको एउटा गलत संस्कारको निर्माण हुँदै थियो नि, अब यसलाई हामीले रोकेर जानुपर्छ र चुनावलाई पनि हामीले चाहिँ एउटा ट्रान्सपेरेन्ट बनाउनुपर्छ, यो कम खर्चिलो बनाउनुपर्छ र जनतालाई कुन ढङ्गले सुसूचित गर्नुपर्छ भने चाहिँ यो जसरी चाहिँ चुनाव पैसा खर्च गरेर चुनाव जित्ने, कम्युनिटीमा चाहिँ पैसा दिएर चुनाव भोट किन्ने खालको चाहिँ एउटा जुन
एउटा मूल्य र मान्यताहरू स्थापित हुँदै आएको छ। खास गरी नेपाली कांग्रेस जस्ता पार्टीहरूले चाहिँ नि भोट किन्ने संस्कृतिको निर्माण गरिरहेका छन्। अब त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने यो अभियान पनि हाम्रो महत्त्वपूर्ण एउटा अभियान हो। अब हामी के यो समय अन्त्यतिर छौँ, अत्यन्तै छोटो समय छ। तपाईँलाई के लाग्छ यो महाधिवेशनमा नेताहरूले नै विवेक पुर्याउनुहुन्छ कि मतदाताहरूले विवेक पुर्याउनुहुन्छ? अब यस्तो छ, अब मेरो चाहिँ अब पर्सनली भन्नुहुन्छ भने चाहिँ अब हामीले यसरी पार्टी टुटफुट गरिकन यसरी निर्माण गरेर फेरि एउटा नयाँ उचाइमा पार्टीलाई लिएर जाने एउटा चाहिँ भन्नुहोस् न एउटा अभियानमा हामी चाहिँ क्रियाशील रहेको अवस्थामा अब यो 10औं महाधिवेशनले चाहिँ त्यो एकताको जुन हाम्रो अभियान हो, त्यो जुन स्पिरिट हो, त्यो स्पिरिटलाई चाहिँ अगाडि बढाएर जानुपर्छ भन्ने मेरो पर्सनल चाहिँ ओपिनियन। त्यसले गर्दा हामीले चाहिँ त्यो एक खालको चाहिँ सहमतिका साथ केन्द्रीय नेतृत्वहरू निर्माण गर्छ। जसरी हामीले तल वडा कमिटीदेखि लिएर तपाईँको हामीले पालिका कमिटीमा जुन ढङ्गले र हामीले चाहिँ यो महाधिवेशनका प्रतिनिधिहरू चाहिँ चुन्ने सवालमा पनि 95 भन्दा बढी प्रतिशत चाहिँ हामीले सहमतिको आधारमा जुन गरेका छौँ, त्यस्तै सहमतिको आधारमा चाहिँ हामीले केन्द्रीय नेतृत्व यो 10औं महाधिवेशनबाट पनि नेतृत्व निर्माण गर्न सक्यो, चुन्न सक्यो भने सर्वसम्मतिको नेतृत्वले अझै एउटा नयाँ खालको चाहिँ उत्साह निर्माण गर्थ्यो कि भन्ने छ। त्यति हुँदाहुँदै पनि फेरि हाम्रो पार्टी चाहिँ फेरि लोकतान्त्रिक चाहिँ विचार भन्नुहोस् न, लोकतान्त्रिक चाहिँ आचरण, लोकतान्त्रिक सोच र त्यो संस्कारमा विश्वास गर्ने चाहिँ एउटा डेमोक्रेटिक फोर्स पनि भएको हुनाले हामी फेरि चाहिँ त्यो नहुन सकेको अवस्थामा फेरि लेट द पब्लिक डिसाइड, लेट द कार्यकर्ता डिसाइड उहाँहरू कुन खालको नेतृत्व निर्माण गर्ने हो। अब झन्डै 2021 चाहिँ प्रतिनिधिहरू चाहिँ आउँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ चुनेर चाहिँ निर्माण गर्ने हो। त्यसले मलाई के लाग्छ भने त्यो कार्यकर्ताहरूले त्यो विवेक चाहिँ हाम्रो पार्टीमा रहेका कार्यकर्ताहरूले त्यो विवेक, त्यो ज्ञान र त्यो अनुभवको चाहिँ प्रयोग गरेर राम्रो नेतृत्वको चाहिँ निर्माण गर्छ भन्ने भरोसा छ मलाई। अहिले एमाले चाहिँ अत्यन्तै समावेशिता प्रयोग गरेको छ, झन् 33% बढी महिला प्रतिनिधिहरू ल्याएको छ होइन, विभिन्न क्लस्टरबाट प्रतिनिधि छानेर ल्याएको छ। तपाईँ व्यक्तिगत रूपमा चाहिँ प्रतिनिधिहरूसँग के अपेक्षा गर्नुहुन्छ? होइन यस्तो छ, म चाहिँ अब मलाई कस्तो छ भने कस्तो लाग्छ भने त्यो विभिन्न क्लस्टरबाट अब हामीले संविधानले जसरी परिकल्पना गरेको छ हाम्रो समाज निर्माणको र अगाडि बढ्ने सिलसिलामा हरेक तबकाका नागरिकहरूको राज्यका हरेक निकायहरूमा, तबकाहरूमा पोलिटिकल निर्णय गर्ने ठाउँहरूमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने जुन ढङ्गले चाहिँ संविधान हामीले निर्माण गऱ्यौँ, त्यो संविधानको स्पिरिटलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा हाम्रो पार्टी सबभन्दा अरू कुनै पार्टीले यो ढङ्गले चाहिँ गरेका छैन। त्यो समावेशिताको चाहिँ नि सिद्धान्तलाई हामीले अवलम्बन गरेर अगाडि जाने सवालमा मलाई के लाग्छ भने विभिन्न तबकाबाट, विभिन्न चाहिँ ग्रुपहरूबाट, समुदायका विभिन्न चाहिँ रिप्रेजेन्टेसनहरूबाट आउने साथीहरूले चाहिँ महत्त्वपूर्ण चाहिँ नि रूपमा आफ्नो अनुभवको प्रयोग गर्नुहुनेछ, त्यो विवेकको प्रयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र मलाई पर्सनल्ली पनि मलाई के लाग्छ भने मेरो आफ्नो चाहिँ नि चुनावमा पनि उहाँहरू सबैले चाहिँ मेरो जुन हिजोको चाहिँ मुलुकको प्रति मैले गरेको चाहिँ योगदान निस्वार्थ भएर चाहिँ नि मैले मुलुकको लागि यो भन्नुहोस् न जनताको लागि, समाजको लागि र समाजको परिवर्तनको लागि, न्याय स्थापना गर्नको लागि, अपराध नियन्त्रण गर्नको लागि र मुलुकलाई एउटा नयाँ दिशा दिनको लागि राजनीतिमा आएर मैले जे जति पनि योगदान गरेको छु त्यसको मूल्याङ्कन चाहिँ नि सबै कार्यकर्ताहरूले, नेताहरूले गर्नुहुन्छ भन्ने एउटा भरोसा त्यो मैले बोकेको छु। र मलाई लाग्छ 10औं महाधिवेशनले उच्च स्तरको चाहिँ एउटा सबैले आशा भरोसा गर्न सक्ने केन्द्रीय सदस्यको रूपमा नवराज सिलवाललाई फेरि मैले पनि केन्द्रीय सदस्यको रूपमा चाहिँ त्यो जिम्मेवारी चाहिँ देशभरिका पार्टीका साथीहरूले त्यो जिम्मेवारी दिनुहुनेछ भन्ने एउटा भरोसा चाहिँ लिएको छु। हस्, यहाँलाई शुभकामना छ। अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, हार्दिक आभार व्यक्त गर्दछु। थ्याङ्क यू सो मच इन्द्रजी, तपाईँले मलाई मौका दिनुहुन्छ। यो यस्तो महत्त्वपूर्ण बेलामा जनताहरूलाई मैले आफ्नो कुराहरू पाएँ, पार्टीका साथीहरूलाई आफ्नो सेन्टिमेन्ट्सहरू सेयर गर्न पाएँ। तपाईँले यो अवसर दिनुभयो। सुनौलो नेपाल र इन्द्रबाले म धेरै धन्यवाद। थ्याङ्क यू सो मच।